18,000 को बजेटमा हामीले 7 डेज पोखरा र गान्तोकलाई एक्सप्लोर गर्यौं त्यो पनि हामी 6 जना हामी गएको थियौं नोभेम्बरमा सो वाच द फुल ब्लग फाइनली हामी नाइटको बसमा गइसकेको थियौं अनि त्यसपछि बिहान पोखरा अराइभ भयो र मेरो साथीहरु रेस्ट गरिरहेको छ कोही भने लडिरहेछ यहाँनेरि अनि त्यसपछि हामी इभिनिङ वकमा गयौं पोखराको लेक साइड स्ट्रीटतिर त्यसपछि हामी गयौं अर्को बिहान पोखराको बसमा चढेर हामीले चाहिँ स्न्याप बनाउँदै थियौं अनि त्यसपछि हामी अर्को ठाउँमा गयौं एक्सप्लोर गर्नलाई अनि पोखराको फुडहरु पनि टेस्ट गर्यौं अनि एकदमै मिठो थियो 10 PM तिर हामी लाग्यौं नाइट वक तिर पोखराको नाइट वक गर्न चाहिँ छुट्टै मजा लाग्यो अनि पोखराको एक्सपेन्सिभ शपहरुतिर पनि हामीले शपिङ गर्यौं अनि त्यसपछि हामी गयौं नेक्स्ट डे बेगनास तालतिर र हामी त्यसपछि अर्को ठाउँमा एक्सप्लोर गर्नलाई गयौं म्युजियममा सो याक र रेतीलाई पनि भेटी मैले त्यसपछि 7 PM भइसकेको थियो अनि हामी रेस्टुरेन्टबाट फर्केर आउँदै थियौं केही गफगाफ गर्दै अनि त्यसपछि हामीले भोलि जाने ट्रिपको लागि गान्तोकको लागि पनि हामीले प्लान गर्दै थियौं र हामी 6 जनाको प्लान चाहिँ फिक्स्ड भइसकेर चाहिँ हामी त्यसपछि नेक्स्ट मर्निङ गयौं गान्तोक ओके गान्तोकको यो ठाउँ चाहिँ असाध्यै राम्रो छ के एकदमै दामी भ्यू यहाँ जाने बित्तिकै माइन्ड एकदम फ्रेश हुन्छ इन्भाइरोमेन्ट र शान्त ठाउँ चाहिँ एकदमै रमाइलो लाग्ने के अनि हामीले चाहिँ होटल बुक नगरिकन गएको थियौं तर होटल चाहिँ पायौं फाइनली अनि त्यसपछि हामीले 5 PM तिर यो भ्यूलाई एक्सप्लोर गर्यौं र त्यसपछि राति भइसकेको थियो गान्तोकमा अनि यो चाहिँ रातिको भ्यू हो कति रमाइलो देखिरहेछ अनि त्यसपछि बिहानी 4 बजे उठेर चाहिँ यहाँको मलाई भ्यूलाई क्याप्चर गर्न दिएँ सो एकदमै दामी भ्यू आइरहेको थियो यसमा चाहिँ हिमालको डाँडामा चाहिँ बेस क्याम्प गर्न जानु हुँदै थियो कोही व्यक्तिहरु चाहिँ अनि त्यसपछि हामीले 6 AM को भ्यूलाई क्याप्चर गरे सो लुक एट दिस इज भेरी ब्युटिफुल चिसो हावा अनि यो मौसम देख्दा चाहिँ मलाई यही बसिराखौं जस्तो लाग्यो कि त्यसपछि 8 बजे र 8 बजेपछिको यो भ्यू हेर्नुस् मलाई चाहिँ यहाँ गएपछि चाहिँ घरै नजाम जस्तो भइरहेको थियो टिकटकमा भाइरल हुनुको लागि एउटा भिडियो चाहिँ क्याप्चर गर्नै पर्यो नि पनि गरे अनि त्यसपछि हामीले गर्यौं ड्रेस ल्याएर चाहिँ यो भिडियो तर अलिकति ब्याकग्राउन्ड र क्वालिटी चाहिँ अलिकति लो भए जस्तो लाग्यो तर पनि यति पनि भए पनि क्याप्चर गर्यौं त्यसपछि हामी भयौं ब्याक टु पोखरा यो चाहिँ हो नाइट भ्यू 8 PM तिरको सो यो हो मेरो लास्ट मेमोरिज अनि see you on next vlog don't forget to subscribe this channel